सहायता र द्वन्द्व पीडितका नाममा 2072 साल यता सरकारद्वारा 3 अर्ब बढी रुपियाँ वितरण, उपचारका नाममा कार्यविधि मिचेर 50 लाख रुपियाँसम्म निकासा। नेपाल खुला दिशामुक्त राष्ट्र घोषणा। दिशामुक्त राष्ट्र घोषणाले सभ्य समाज निर्माणको परिचय दिएको प्रधानमन्त्री ओलीको दावी। खानेपानी मन्त्री मगर भन्नुहुन्छ कार्यान्वयन चुनौतीपूर्ण छ। भारतले निकासीमा प्रतिबन्ध लगाए लगत्तै व्यापारीद्वारा प्याज लुकाउन सुरु। कालोबजारीका लागि लुकाएको सरकारी अनुगमन टोलीको दावी। विश्व समुदायले इरानको प्रतिरोध नगरे तेलको मूल्य आकाशिने। साउदी युवराजको चेतावनी। इरानसँगको समस्याको समाधान राजनीतिक रूपमा गर्नुपर्ने भनाई। र अन्तर्राष्ट्रिय फुटबलमा नेपालको इज्जत धान्दै आएको उमेर समूहको प्रदर्शन पनि लगानी र कार्यक्रम अभावमा दिन प्रतिदिन खस्कदो। ग्रासरुटबाट खेलाडीलाई प्रशिक्षित गर्न आवश्यक रहेको जानकारहरूको सुझाव। नमस्कार, कान्ति डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सहयोगका नाममा सरकारले राज्य कोषबाट जथाभावी पैसा बाँड्ने प्रवृत्तिमा रोक लगाउन नागरिक राहत, क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी कार्यविधि ल्याइए पनि त्यसको पालना भएको छैन। 2072 कार्यविधि लागू भए था आर्थिक सहायता र द्वन्द्व पीडितका नाममा सरकारले 3 अर्ब बढी रुपियाँ वितरण गरेको छ। मन्त्री परिषद बैठकबाट निर्णय गराएर गृह मन्त्रालयले राजनीतिक नेता, कार्यकर्ता, दल निकटका सङ्घ संस्था लगायतलाई 2072-73 देखि 2075-76 को अवधिमा 2 अर्ब 98 करोड 76 लाख 47,883 रुपियाँ बाँडेको छ। गत साउन र भदौमा मात्रै सहायता भन्दै 1 करोड 84 लाख रुपियाँ वितरण भएको पाइएको छ। पछिल्ला 4 वर्षमा कांग्रेस, साबिक एमाले र माओवादीसँगै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले कानून विपरीत पहुँचवालालाई मन्त्री परिषद निर्णयका नाममा राज्य कोषको रकम बाँड्दै आएका हुन्। 2073 मा संशोधन गरिएको नागरिक राहत, क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी कार्यविधिमा निश्चित अस्पतालमा भएका उपचारको बिल प्रमाणीकरण गरेर मात्रै सरकारले उपचार खर्च दिन सक्ने व्यवस्था छ। राज्य कोषको रकम सोझै कसैलाई पनि दिन पाइँदैन। तर मन्त्री परिषद निर्णयका नाममा प्रधानमन्त्री, पहुँचवाला नेता, प्रभावशाली मन्त्रीका आफन्त, कार्यकर्ता र जिल्लावासीलाई रकमै तोकेर सोझै दिने गरिएको छ। कार्यविधिको दफा 12 अनुसार राष्ट्रिय जीवनका महत्वपूर्ण व्यक्ति आर्थिक अभावमा उपचार गर्न नसक्ने भएमा मुटु, मृगौला, क्यान्सर लगायत 13 किसिमका रोगमा सरकारले अधिकतम 15 लाख रुपियाँसम्म सहयोग गर्न सक्ने व्यवस्था छ। कार्यविधि मिचेर सरकारले एउटै व्यक्तिलाई 50 लाख रुपियाँसम्म आर्थिक सहायता गरेको विवरण प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयकै वेबसाइटमा उल्लेख छ। नेपाल खुल्ला दिशामुक्त राष्ट्र घोषणा भएको छ। खुल्ला दिशामुक्त मुलुक घोषणा गर्ने नेपाल दक्षिण एसियामा नै पहिलो हो। काठमाडौँको राष्ट्रिय सभागृहमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई खुल्ला दिशामुक्त राष्ट्र घोषणा गर्नुभयो। नेपालका 753वटै स्थानीय तह एवं 77वटै जिल्लाहरूले गरेको खुल्ला दिशामुक्त क्षेत्र घोषणाको कदर गर्दै नेपाललाई खुल्ला दिशामुक्त राष्ट्र घोषणा गर्दछु। साथै सन् 2030 सम्म दिगो विकास लक्ष्य हासिल गर्न पूर्ण सरसफाई युक्त नेपाल निर्माणको महाअभियानमा अग्रसर हुन सम्पूर्ण नेपालीहरूमा आह्वान गर्दछु। प्रधानमन्त्री ओलीले खुल्ला दिशामुक्त राष्ट्र घोषणाले सभ्य समाजको निर्माणको परिचय दिएको भन्दै समृद्ध नेपाल, सुखी नेपालीको नाराले सार्थकता पाएको दावी गर्नुभयो। उहाँ वर्तमान सरकारले चुनौतीका बीचमा पाएको उपलब्धिलाई संस्थागत गर्न तीनै तहको सहयोग अपरिहार्य रहेकाले सबै निकायलाई जिम्मेवार भएर काम गर्न उहाँले निर्देशन पनि दिनुभयो। सरकार अत्यन्तै सजगताका साथ कार्यक्रमहरू तय गरेर योजनाबद्ध ढङ्गले अगाडि बढिरहेको छ। हाम्रो देश हामीले बनाउनुपर्छ। हाम्रो देशको उत्थान हामीले गर्नुपर्छ। हाम्रो विकास हामीले गर्नुपर्छ। ती कामहरूका लागि हामी सचेत हुनुपर्छ र सचेत प्रयास हामीले अगाडि बढाउनु। कुनै पनि देश अर्काले बनाइदिएर बन्दैन, आफैले बनाउनुपर्छ। सोही कार्यक्रममा खानेपानी मन्त्री बिना मगरले खुल्ला दिशामुक्त राष्ट्र घोषणा देशको ठूलो उपलब्धि भए पनि यसको कार्यान्वयन पक्ष भने चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभयो। नेपाल सरकारका विभिन्न निकाय, निजी क्षेत्र, गैर सरकारी क्षेत्र र विकास साझेदार संस्थाहरूको एकल र संयुक्त प्रयासमा प्रदेशका मुख्य सहर, जिल्ला सदरमुकाम र राजमार्गहरूमा सार्वजनिक शौचालय निर्माण भइरहेका छन्। यद्यपि ती सार्वजनिक शौचालय नागरिकको आवश्यकता र घनत्वको दृष्टिकोणले पर्याप्त नभएको तथ्य हामीले गहिरोसँग बोध गरेका छौँ। 56,60,214 घरधुरीमा शौचालय निर्माण भएकाले नेपाल खुला दिशामुक्त राष्ट्र घोषणाका लागि उपयुक्त समय रहेको मन्त्री मगरको दावी थियो।
कतारमा झण्डै 5 वर्ष अगाडि दुर्घटना भई हिँडुल गर्न र स्पष्ट बोल्न समेत नसक्ने भएका दाङका 26 वर्षीय एक युवकले क्षतिपूर्ति बाबत 9 लाख रियाल अर्थात झण्डै 2 करोड 70 लाख रुपियाँ पाएका छन्। कतारमा नेपाली कामदारले पाएको यो अहिलेसम्मकै बढी क्षतिपूर्ति हो। कतारको श्रम कानून अनुसार कामदारको ज्यान गए र 100% अशक्त भए 2 लाख रियाल अर्थात 60 लाख रुपियाँ क्षतिपूर्ति पाउने व्यवस्था छ। ती युवकको विशेष अवस्था भएको भन्दै झण्डै 500% बढी बीमाको रकम दिलाइएको हो। 5 वर्षदेखि उपचार खर्च पनि कम्पनीकै जिम्मेवारीमा परेको छ। कतार स्थित नेपाली दूतावासले पीडित परिवारले पाउने गरी असार 29 गते नै परराष्ट्र मन्त्रालयमा क्षतिपूर्तिको रकम पठाइसकेको छ। कतारमा काम थालेको 2 वर्षपछि 9 अप्रिल 2014 मा उनी सनैयामा सडक दुर्घटनामा परि कोमामा गएका थिए। उनी 31 मई 2012 मा कुकको काम गर्न कतार पुगेका थिए। उनको अपाङ्गता सम्बन्धी अन्तिम स्वास्थ्य रिपोर्ट तयार भइ नसकेकाले स्वदेश नपठाएको दूतावासले जनाएको छ। उनी अमन हाउस पुनर्स्थापना केन्द्रमा उपचाररत छन्। झण्डै 3 वर्ष पूर्ण रूपमा कोमामा गएका उनी व्हीलचेयरमा बस्न र स्पष्ट वार्तालाप गर्न सक्ने भएका छन्। सरकारले 7वटै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि आवासीय सुविधा सहितको सम्पर्क कार्यालय निर्माण थालेको छ। ललितपुरको भैँसेपाटीमा बन्ने कार्यालय भवनको प्रधानमन्त्री केपी शर्मा ओलीले आज शिलान्यास गर्नुभयो। 7 रोपनी 12 आना क्षेत्रफलमा 7वटा ब्लकमा 14 कोलोनी रहने गरी सुविधा सम्पन्न आवास निर्माण हुने शहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। हरेक भवन 2.5 तले हुने र आधुनिक सुविधा सम्पन्न हुने विभागको दावी छ। टेन्डर प्रक्रियाबाट छानिएको केसी समानान्तर जैविक कन्स्ट्रक्सन कम्पनीले 72 करोड 48 लाख रुपियाँमा परियोजना निर्माणको जिम्मा पाएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। भारतले प्याज निर्यात प्रतिबन्ध लगाए लगत्तै व्यापारीहरूले प्याज लुकाउन थालेको भेटिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले आज काठमाडौँको कालीमाटी होलसेल बजारमा गरेको अनुगमन यस्तो भेटिएको हो। विभागका निरीक्षण अधिकृत रमेश काजी श्रेष्ठका अनुसार प्रतिबन्ध लागेपछि मौजातको अवस्था, खरिद र बिक्रीबारे निरीक्षण गर्न 4 टोली होलसेल बजार पुगेको थियो। त्यस क्रममा व्यवसायीहरूले प्याज लुकाएको फेला पारेको हो। अनुगमनको क्रममा टोलीले अर्याल आलु र प्याज सप्लायर्सले आज 107 रुपियाँमा खरिद गरेको प्याज 110 मा बिल काटेको भेटाएको थियो। सोही प्याज हिजो 95 रुपियाँमा खरिद गरेर 110 रुपियाँमा बिक्री गरेको पाइएको थियो। श्रेष्ठले ती व्यवसायीले 150 बोरा मौजात रहेको बताए पनि थप 200 बोरा फेला पारेको बताउनुभयो। ती व्यवसायीलाई जरिवाना नगरे पनि 24 घण्टे पूर्तिसहित विभागमा उपस्थित हुन विभागले निर्देशन दिएको छ। धनकुटाको नाम्चे थुम्की होमस्टे देशभरका सामुदायिक होमस्टे मध्ये उत्कृष्ट भएको छ। पर्यटकीय आकर्षणको केन्द्र बन्दै गएको नाम्चे थुम्के होमस्टेलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपालकै उत्कृष्ट होमस्टे घोषणा गरेको हो। उत्कृष्ट होमस्टेलाई अमेरिकी सञ्चार माध्यम CNN ले सन् 2012 मा नै विश्वकै पुग्नै पर्ने गन्तव्यको सूचीमा पनि राखेको थियो। साँगुरीगढी गाउँपालिका 6 मा रहेको नाम्चे थुम्की भेडेटार बजारबाट 4 किलोमिटर दक्षिण पूर्वमा समुद्र सतहबाट 1585 मिटर उचाइमा रहेको छ। यता सर्वोच्च शिखर सगरमाथा र विश्वकै तेस्रो अग्लो हिमाल कञ्चनजङ्घाको प्रत्यक्ष अवलोकन गर्न सकिने पाँचथरको फिदिम नगरपालिका 2 लालीखर्क र बतासेका स्थानीयले सामुदायिक होमस्टे सेवा सुरु गरेका छन्। थप विवरणसहित सहकर्मी लक्ष्मी गौतम। राई, लिम्बू, सुनुवार र नेवार जातिको संस्कृतिमा आधारित झाँकी देखाएर पर्यटकलाई मनोरञ्जन दिँदै मकै, कोदोको ढिँडो, सिस्नु, टिम्बुर र चिम्फिङको अचारमा स्थानीय स्वाद मिसाएर आकर्षित गरिएको छ। यस स्थानका होम स्टेमा आउने पर्यटकका लागि स्थानीय उत्पादन र तिनकै परिकार चखाउँदै साकेला, ढोल र कौडा नाच मार्फत मनोरञ्जन दिन थालिएको छ। बतासेका 4 र लालीखर्कका 6 गरी 10 वटा घरमा सुरु गरिएका सामुदायिक होम स्टेमा तत्कालका लागि 30 जनासम्म पर्यटक अटाउन सक्छन्। सेवा विस्तार गरेर 20 वटा घरमा होम स्टे सञ्चालनका लागि पूर्वाधार निर्माण भइरहेको सञ्चालक समितिले जनाएको छ। हाम्रो ठाउँमा उत्पादन भएको चिजहरू चाहिँ उहाँहरूलाई खुवाउन सकिन्छ। अब डल्ले खोर्सानीदेखि लिएर सिल्टिम्बुर, टिम्बुरको अचारदेखि लिएर यस्ता कुराहरू खुवाउन सक्छौँ। अब संस्कृतिका चिजहरू चाहिँ हामीले मादल बाँसुरीदेखि लगाएर अबदेखि सुरुवातमा कसरी बजाए, अनि राईको अब साकेवा साकेला हुन्छ, त्यो सिलीबाट चाहिँ हामीले 108 वटा सिलीहरू मध्येमा हामीले 10-15 वटा देखाउन सक्छौँ। अनि यहाँनिर गुरुङको कल्चरहरू
हो र 40 जना त त्यसै अट्ने हो। तर कुनै कुनै घरमा चाहिँ 3टा 4टा पनि हामीले रुमहरू राखेका छौँ। त्यसमा एउटा रुममा 2टा खाट हुन्छ, कुनै कुनैमा चाहिँ सानो सानो रुम भएको हुनाले एउटै मात्र पनि राखिएको छ। चिसो ठाउँ भएकाले पर्यटकलाई आगो तपाउँदै लोकल कुखुराको सुपसँगै मासुका परिकार, आलु, गुन्द्रुक र मकैका परिकार खुवाउने होम स्टे सञ्चालकहरू बताउँछन्। पहिला जसरी होइन ढिँडो सिस्नुहरू खानुहुन्थ्यो होइन, त्यसलाई नै अहिले हामीले गरेर चाहिँ गरेको छौँ होइन, त्यो खुवाउँछौँ खानाहरूमा चाहिँ। र हामीले लोकल कुखुराहरू खुवाउँछौँ। हाम्रो कस्टमरहरूको डिमान्ड अनुसार होइन, उहाँहरूले कस्तो भन्नुहुन्छ, अब तितीहरू भन्ने चलन छ एउटा होइन, तितीहरू बनाएर पनि हामी पोलेर बनाएर दिन सक्छौँ। कोदोको ढेँडो होइन, मकैको ढेँडो त्यस्तोहरू अब हुन्छ। अब हाम्रो होमस्टेमा चाहिँ सबै सस्तो हुन्छ। पर्यटकहरू पनि स्थानीयको स्वागत सत्कार र उनीहरूले बनाएका परिकारसँग सन्तुष्ट छन्। झापा, मोरङ, इलाम र पाँचथरसँगै विभिन्न स्थानबाट पूर्वकी प्रसिद्ध देवी पाथिभराको दर्शन गर्न जाने बाटो मेची राजमार्ग आसपासमै सामुदायिक होम स्टे सञ्चालनमा ल्याइएकाले तीर्थयात्रीका लागि पनि सहज भएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर। चितवनको खैरनी नगरपालिकाका किसानले लगाएको गरिमा जातको धानको बिउ नक्कली भएको आशंका सहितको प्रतिवेदन अध्ययन समितिले कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनाललाई बुझाएको छ। बिउ नक्कली भए नभएको एकिन विवरण पनि डीएनए फिंगरप्रिन्ट परीक्षणपछि मात्र पत्ता लाग्नेछ। ललितपुरको खुमलटार स्थित बिउ विज्ञान प्रविधि महाशाखाले धानको डीएनए परीक्षणको प्रक्रिया शुरू गरिसकेको समिति सदस्य एवं बाली विज्ञान महाशाखाका खुमलटारका वैज्ञानिक सुशील राज सुवेदीले जानकारी दिनुभयो। गरिमा जातको हाइब्रिड भनिएको धानमा 120 देखि 25 दिनभित्र पाक्नु पर्ने विशेषता भएको भनिए पनि सो अवधिमा बाला समेत नलागेपछि मन्त्रालयले अध्ययनका लागि समिति गठन गरेको थियो। प्रतिबन्धित नेत्रविक्रम चन्द समूहले भण्डार गरेको ठूलो परिमाणको विस्फोटक पदार्थ झापा प्रहरीले बरामद गरेको छ। अर्जुनधारा नगरपालिका एकै सिस्नेमा लुकाई राखिएको अवस्थामा प्रहरीले नियोजेल 90 लेखिएको कडा विस्फोटक पदार्थ 25 केजी हिजो साँझ बरामद गरी आज सार्वजनिक गरेको हो। सो विस्फोटक पदार्थ डेटोनेटरमा प्रयोग हुन्छ। चन्द समूहले चियाको बोटमा हाल्ने औषधि भन्दै विस्फोटक पदार्थ 1 महिनादेखि लुकाई राखेको अनुसन्धानबाट खुलेको इलाका प्रहरी कार्यालय बेर्तामोडका डीएसपी मोहन कुमार थापाले बताउनुभयो। उता चन्द समूहका कार्यकर्ताले मुगुको सोरु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत परशुराम उपाध्यायमाथि निर्घात कुटपिट गरेका छन्। सोरकोट स्थित गाउँपालिकाको कार्यालय जाने क्रममा आज तारापानी सिप गाउँमा उपाध्यायलाई चन्समाका कार्यकर्ताले कुटपिट गरी सख्त घाइते बनाएका हुन्। उहाँको टाउकोमा गम्भीर चोट लागेको छ। अब केही समाचार संक्षेपमा। चाडपर्व नजिकै गर्दा काठमाडौँ उपत्यकाका थप 2 स्थानमा आज चोरी भएको छ। चन्द्रगिरीका रामबहादुर सुवेदी र हाँडी गाउँ डेरा गरी बस्ने भक्तपुर ठिमिकी कृष्णमाया प्रजापतिको कोठाबाट करिब 11 लाख बराबरको धनमाल चोरी भएको प्रहरीले जनाएको छ। सेवा शुल्क वृद्धि तथा योगदानमा आधारित सामाजिक सुरक्षा र श्रम ऐन कार्यान्वयनको माग गर्दै होटल, क्यासिनो तथा रेस्टुरेन्ट श्रमिकहरूले आन्दोलनका चेतावनी दिएका छन्। नेपाल स्वतन्त्र होटल, क्यासिनो र रेस्टुरेन्ट मजदुर युनियनले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी 21 दिने अल्टिमेटम सहित आन्दोलनको चेतावनी दिएका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दशैं र तिहारको विदाको समयमा स्वास्थ्य सेवा सुचारू गर्न स्थानीय तहलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रहमा सबै स्थानीय तहमा स्वास्थ्य सेवा सञ्चालन गर्न निर्देशन दिएको संघीय मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। बाराको सिमरोनगढ बजारमा रहेको मोटरसाइकल रिपेयरिङ सेन्टरको हावा ट्याङ्की पड्किँदा मिस्त्री सिमरोनगढका फैजुल मियाको मृत्यु भएको छ। टाउको र अनुहारमा गम्भीर चोट लागेका 20 वर्षीय उनको कलैया अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। रोल्पा लुङ्ग्री खोलामा G1K5573 नम्बरको यात्रु बस खस्दा चालक स्थानीय यामबहादुर घरती र यात्रु सूर्यलाल जीएमको मृत्यु भएको छ। धादिङको बेनीघाट रोराङ 5 बाँदरे मोडमा ट्रकले ठक्कर दिँदा मोटरसाइकल पछाडि सवार सिन्धुपाल्चोकका 29 वर्षीय राजीव गुरुङको मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो। पाल्पा डायरीबाट माधव अर्यालको नमस्कार। सडक डिभिजन कार्यालय पाल्पाले सिद्धार्थ राजमार्ग अन्तर्गतको 7 किलोमिटर सडक मर्मत सुरु गरेको छ। वर्षा र ठूला मालवाहक सवारी साधनहरूको चापले सडक जीर्ण भएपछि मर्मत सुरु गरेको हो। दशैं नजिकिएसँगै सडक सुधारका लागि चिडियाखोला झुम्सा हुँदै सिद्ध बाबासम्मको सडक मर्मत सुरु गरिएको डिभिजन सडक कार्यालयका डिभिजन प्रमुख केदार नेपालले जानकारी दिनुभयो। सिद्धार्थ राजमार्गको भूतखोलादेखि सिद्ध बाबा क्षेत्रसम्मको सडक वर्षा र पहिरोका कारण जीर्ण भई सवारी सावधानमा समस्या भएपछि सडक मर्मतलाई तीव्रता दिएको नेपालले बताउनुभयो। सडक डिभिजनका 4वटा टिप्पर, 2 लोडर, 1 रोलर र एउटा ग्रेडर प्रयोग गरी सडक मर्मत भइरहेको छ।
विद्यालय जान बालबालिकालाई प्रोत्साहन गर्ने उद्देश्यले शैक्षिक सामग्री मार्फत विपन्न विद्यार्थीलाई सहयोग अभियान सुरु भएको छ। शैक्षिक सामग्री बैंक अभियानलाई प्रहरी कार्यालय र सामुदायिक सेवा केन्द्रले समन्वय गरेका छन्। यस अभियानलाई विभिन्न सहयोगी भावना भएका व्यक्ति तथा संस्थाहरूले सहयोग गरेको सामुदायिक सेवा केन्द्रले जनाएको छ। शैक्षिक सामग्री सङ्कलन गर्ने र विद्यालयमा पुगेर विद्यार्थीलाई हस्तान्तरण गर्ने गरिएको जिल्ला प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक दिपेन्द्र जीसीले बताउनुभयो। नेपाल बैंक लिमिटेडले जिल्लाको बगनासकाली गाउँपालिकामा एक्सटेन्सन काउन्टर सुरु गरेपछि स्थानीयले गाउँमै बैंकको सुविधा पाएका छन्। बगनासकाली गाउँपालिका अध्यक्ष कृष्ण प्रसाद बस्यालले सरकारी बैंक र सामुदायिक विद्यालयलाई एउटै रूपमा लिने भएकाले यसलाई चिरफार गर्न आग्रह गर्नुभयो। उहाँले बैंक ग्रामीण समुदायको साथी बन्न सक्नुपर्नेमा जोड दिनुभयो। नेपाल बैंक लिमिटेडका 5 नम्बर प्रादेशिक प्रमुख पासाङ दोर्जे शेर्पाले जनताको मन जित्ने गरी काम गर्ने र गाउँमै सेवा सुविधा दिने बताउनुभयो। चाडपर्व नजिकिएसँगै स्थानीय तहले तानसेन र ग्रामीण भेगमा पसल अनुगमन सुरु गरेको छ। तानसेन नगरका साथै वडाभित्रका खाद्य तथा किराना पसलहरूमा खाद्य तथा गुण प्रविधि नियन्त्रण कार्यालय, जिल्ला प्रहरी प्रशासन कार्यालयले संयुक्त रूपमा अनुगमन गर्ने गरेको छ। अहिलेसम्म रिब्दीकोट र तानसेनको वडा नम्बर 2 र 4 ले मात्र अनुगमन गरेका छन्। खाद्य तथा किराना पसलहरूमा खाद्यान्न तथा पेय पदार्थहरूको म्याद नआएका बिक्री वितरण कार्यलाई न्यूनीकरण गर्ने उद्देश्यले अनुगमन कार्यलाई निरन्तरता दिएको हो। अनुगमनका क्रममा पेय तथा खाद्य सामग्रीहरू म्याद नआएका भेटिएका थिए। पाल्पा डायरी आजलाई यति नै। माधव बर्याल बिदा माग्छु। नमस्कार। पाल्पा डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक समाचार। सरकारले दशैंका लागि बिक्री गर्ने खसी बोका र च्याङ्राको मूल्य निर्धारण गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सञ्चालक समितिले मूल्य निर्धारण गरी थापाथली स्थित अञ्चल कार्यालयबाट आजबाट बिक्री वितरण सुरु गरेको हो। कम्पनीका महाप्रबन्धक योगेन्द्र गौचनका अनुसार दशैंका लागि खसी र च्याङ्रा काठमाडौँ आइसकेको छ। कम्पनीले उपभोक्ताको सुविधालाई ध्यानमा राखेर हरेक वर्ष सहुलियत मूल्यमा खसी बोका र च्याङ्रा बिक्री गर्दै आएको छ। गत वर्षको दशैंमा 2000 वटा खसी बोका र च्याङ्रा बिक्री गरेको कम्पनीले यो वर्ष सो संख्या बढाएर 3000 पुर्याएको छ। 3000 वटा खसी बोका र च्याङ्रा बिक्री गर्ने लक्ष्य राखिएकोमा करिब 2900 मात्र आइपुग्ने कम्पनीका महाप्रबन्धक गौचनले बताउनुभयो। कम्पनीले विभिन्न जिल्लाबाट आयात गरेका जिउँदो खसीको मूल्य प्रति किलो 550 निर्धारण गरेको छ। यस्तै मुस्ताङबाट आयात गरिएको जिउँदो च्याङ्राको खरिद मूल्य प्रति किलो 730 रुपियाँ कायम गरिएको कम्पनीले जनाएको छ। धितोपत्र बजारमा आज दोहोरो अङ्कले सुधार आएको छ। कारोबार भएको पहिलो दिन करिब 5 अङ्कले गिरावट आएको बजार परिसूचक नेप्से आज 10.42 अङ्कले बढेर 1135 बिन्दुमा पुगेको छ। तर कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 8 करोड रुपियाँले कमी आएको छ। नेप्सेमा हिजो 24 करोड रुपियाँ बढीको कारोबार भएको थियो। कारोबार भएका नेपाल टेलिकम बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। नेप्सेमा आज कुल 157 कम्पनीका 3535 कारोबारबाट 6,33,951 किता सेयर किनबेच भए, जस अन्तर्गत 16 करोड 88 लाख 28 हजार रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज सनराइज बैंक लिमिटेडको सबैभन्दा बढी कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। साउदी युवराज मोहम्मद बिन सलमानले इरानसँगको समस्याको समाधान राजनैतिक रूपमा गर्नुपर्ने बताउनु भएको छ। साउदी अरबको कार्यकारी अधिकार पाएका युवराज सलमानले विश्व समुदायले इरानसँग सैन्य समाधान नखोजेको दावी गर्दै तत्काल इरानको प्रतिरोधमा ध्यान नदिए तेलको मूल्य आकाशिने चेतावनी समेत दिनुभएको छ। साउदी अरबमा भएको इन्धन उत्पादन केन्द्रको आक्रमणका कारण तेलको मूल्य आकाशिन सक्ने प्रति सचेत रहन सलमानले विश्व समुदायको ध्यान आकर्षण गराउनु भएको छ। विश्व समुदायले इरानलाई साम्य पार्न नसके कच्चा तेलको मूल्य अप्रत्याशित रूपमा बढ्न सक्ने सलमानको भनाइ छ। बिरलै सार्वजनिक अभिव्यक्ति दिने युवराज सलमानले एक अमेरिकी टेलिभिजनलाई दिएको अन्तर्वार्तामा पत्रकार जमाल खशोग्जीको हत्या प्रकरणको नैतिक जिम्मेवारी समेत लिनुभएको छ। अब हाम्रो नियमित स्तम्भ कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पछिल्लो समय भएको 2वटा उमेर समूहमा फुटबलमा आएको नतिजालाई मात्र हेर्ने हो भने उमेर समूहको फुटबल चिन्ता लाग्दो अवस्थामा छ। जोर्डनमा भएको एएफसी अन्डर 16 प्रतियोगितामा 2 खेलमा 7-0 ले पराजित नेपालले 1 मा बराबरी र 1 मा जित हात पारेको थियो। यता घरेलु मैदानमा भएको साफ अन्डर 18 मा मालदिवसँग बराबरी र भुटानसँग 3-0 को अप्रत्याशित हार बेहोरेको पूर्व च्याम्पियन नेपाल समूह चरणबाट बाहिरिन बाध्य भयो। उमेर समूहमा लगानी कम र नतिजा मात्रै खोज्ने परम्पराले नेपाली फुटबलमा एकमात्र काँध थाप्दै आएको उमेर समूह पनि पछिल्लो समय कमजोर बन्दैछ।
भनिन्छ विद्यार्थी अब्बल हुन स्कुलदेखि नै जग बलियो बनाउनु पर्छ, तर सोही सिद्धान्त नेपालमा कति लागू हुन्छ त? फुटबल क्षेत्रलाई मात्र केलाउने हो भने उत्तर आउँछ शून्य प्राय। कुनै समय उमेर समूहले मात्र अन्तर्राष्ट्रिय फुटबलमा नेपालको साख बचाएको थियो, तर पछिल्लो समय कमजोर मानिएका ऊ बेलाका टिमसँग नेपाली टोली भटाभट हार्दैछ। ती सबै टिम उमेर समूहदेखि नै मेहनत गर्दैछन्, अझै भनौं जग बलियो बनाउँदैछन्। तर नेपाल पनि उमेर समूहमा पनि आफ्नै दबदबा दिन प्रतिदिन गुमाउँदैछ। उमेर समूहको फुटबल खेल्न थालेको 35 वर्षमा अन्डर 18 टोलीले आफ्ना प्रतिद्वन्दीलाई आछु नै पार्यो, तर पछिल्लो समय बेवास्तामा पर्दै गएको सो टोली काठमाडौँमा आइतबार सकिएको साफ अन्डर 18 च्याम्पियनशिपको समूह चरणबाट बाहिरियो। पहिलो र दोस्रो संस्करणको विजेता नेपाल तेस्रो संस्करणको सेमिफाइनलसम्म नै पुग्न नसक्नुको कारण बारे फुटबल विश्लेषक सञ्जीव मिश्र यसो भन्छन्। सबै कन्ट्रीले सधैँ एज ग्रुपको फुटबल उपाधिकै लागि खेल्छ भन्नु हुँदैन, डेभलपमेन्टको प्रोसेसको रूपमा पनि लिएको हुन सक्छ हैन। त्यस कारणले गर्दाखेरि अब हिजोको दिनभन्दा आज नेपाली फुटबलको यो एज ग्रुपमा पनि एजमा करेक्सनहरू भइरहेको छ हैन। त्यस कारणले पनि हुन सक्छ हैन, यो नेपालको अहिले यो अन्डर 18 को यो रिजल्ट चाहिँ आएन हैन। तर पर्फर्मेन्ससँग चाहिँ अब एउटा म्याच बिग्रिया दुईटा म्याच बिग्रिया आधारमा चाहिँ हैन हाम्रो एकदम नराम्रो भनेर चाहिँ म भन्न सक्दिनँ। उमेर समूहमा प्रतियोगिता हुने समयमा मात्र खेलाडी खोज्ने र एक दुईवटा प्रतियोगितालाई आधार मानेर मैदान उत्रने पुरानो रोगका कारण नेपाली फुटबल अझै बामे सर्दैछ। यो बारे अखिल नेपाल फुटबल संघ एन्फा पनि अनभिज्ञ भने छैन। यसको लागि विद्यार्थी विद्यालय र क्लबलाई मिलाएर लान सके खेलाडी उत्पादन र नतिजा आउनेमा एन्फा जानकार छ, तर उमेर समूहका लागि कार्यक्रम भने बनि नसकेको एन्फाको युवा फुटबल विकास समितिका संयोजक उपेन्द्र मानसिंह बताउँछन्। डेभलपमेन्टको प्रोग्रामै छैन के पहिला, खालि तपाईले भने एउटा ललिसमी एउटा अन्डर 18 एउटा गराइदियो, यो स्कुल टिम भनेर कोकोला कप भनेर त्यो क्वालिटी पनि छैन के, त्यो खालि फर्मालिटी मात्र टुर्नामेन्ट गरायो हो भने त्यहाँ कुनै चाहिँ बच्चाहरूले लङ टर्मसम्म खेल्न पाउँदैन। एक म्याच खेले हारे सक्यो के त्यसले। अब यो लिग भएपछि के हुन्छ भन्दा त्यो 14 क्लब बीच त उनीहरूले खेले गर्नु पाउने आयो र उनको ट्यालेन्ट पनि भयो, स्किल डेभलप भयो उनीहरूको हैन, उनीहरूको ट्यालेन्टहरू नेसनल टिममा आउन सक्ने हैन, प्लेयरहरू पनि त्यहाँबाट ट्यालेन्ट निस्किन्छ कि। यसरी चाहिँ जानुपर्छ, खेलाडीले पनि म्याच एक्सपोजर धेरै पाउँछ। पहिला आफ्नै डोमेस्टिक म्याच एक्सपोजर हुनु पर्यो, इन्टरनेसनल मात्रै हेरेर के गर्ने भने हैन। उमेर समूहमा आफ्नो दबदबा कायम गरेर टोलीका लागि महत्त्वपूर्ण योगदान गरेका सीमित खेलाडीले मात्रै राष्ट्रिय टिममा स्थान बनाएको उदाहरण छ। त्यहाँ पनि लामो समय उनीहरू जमेका छैनन्। 2017 मा नेपाल साफ अन्डर 18 को च्याम्पियन बन्दा उपाधि आफ्नै हातले उचालेका क्याप्टेन अर्पण कार्कीले नेपाली टोलीको जर्सी लगाउन पाएकै छैनन्। मैत्रीपूर्ण खेल र एक्सपोजरकै अभावमा उमेर समूहको प्रदर्शन पनि खस्कँदै गएको उनी बताउँछन्। पहिलाको जस्तो गेम चाहिँ मैले देखिनँ हैन। पहिला के थियो भने अब हाम्रो अन्डर 14 अन्डर 16 बाट खेल्दै आइरहेको टिम थियो, सबै साथीभाइहरू चिनेको थियो, हामीलाई थाहा छ कुन मान्छेले कस्तो खेल्छ, टिम कम्बिनेसन पनि राम्रो थियो हाम्रो। किन अहिले म यो पालिको टिममा चाहिँ पाइनँ हैन, किनभने अब यो पालिको टिममा नयाँ प्लेयरहरू आएको थियो, प्लस अब यहाँ धेरै फ्रेन्डली म्याचेसहरू पनि भएन, क्याम्पिङ पनि 1 month 2 month जति त्यसरी भयो हैन। त्यही पनि अब अलि एउटा मिस पासेसहरू मैले अलिकता कमी महसुस गरेँ, कि मिस पास धेरै भयो, लिडरसिपको मैले एउटा कमी देखेँ त्यो आज भोलिको गेममा चाहिँ। जुन पहिला हाम्रो गेममा चाहिँ कस्तो थियो भने सबैले एकअर्कालाई मोटिभेट गर्ने, एकअर्कालाई हुन्छ सपोर्ट गर्ने त्यस्तो थियो, जुन योपालि चाहिँ मैले अलिकता कम पाएँ। खेलकुद क्षेत्रमा राजनीति बढ्दो छ अनि नतिजा खस्कँदो। दलका प्रतिनिधि सहभागी भएर गठन हुने संघ संगठनले ल्याउने कार्यक्रमले खेलकुद क्षेत्रमाथि उकास्ने भन्दा अधोगतितर्फ धकेल्दैछ। मलजल नै नगरी फल मात्र खोज्ने प्रवृत्तिले लगानी त्यसै खेर जाँदैछ। ग्रासरुट कार्यक्रममा 1 करोड विनियोजन गरेको एन्फाले उमेर समूहमा पनि कुनै कार्यक्रम तय गरेको छैन। एएफसी र फिफाबाट सहयोग नआउने हो भने एन्फाले उमेर समूहमा लगानी गर्न नसक्ने स्वीकार गर्छन् फुटबल विश्लेषक मिश्र। यस ग्रुपमा जति लगानी गर्न पर्ने त्यति लगानी गर्न नसके पक्कै पनि हो। अब नेपालमा फुटबल भनेपछि सिनियर लेभलको फुटबललाई मात्र हेर्न रुचाउँछन् सबैले, दर्शकले पनि यो आयोजकले पनि सबैले लगानी केही गर्न खोज्छन्। यो लगानी गर्नको लागि त मलाई लाग्छ एन्फालाई फिफा र यूएफसी को सहयोग नहुने हो भने यस ग्रुपको फुटबलमा लगानी गर्न त फुटबल संघसँग त पैसै रहँदैन हेर्नुहोस् हैन। त्यस कारणले गर्दाखेरि यस किसिमको फुटबलको लागि लगानीको अभाव हुन्छ हेर्नुहोस्, संसारमै सबै देशमा हुन्छ र त्यो भएको पैसालाई चाहिँ सही किसिमले सदुपयोग गरेर चाहिँ हामीले चाहिँ यो आफ्नो टिम चाहिँ तयार गर्नुपर्ने। अहिले नेपालले साफमा अन्डर 15 र अन्डर 18 तथा एएफसीमा
अन्डर 16, 18 र 22 गरी 5 उमेर समूहमा स्पर्धा गर्दै आएको छ। तर उपाधि भने अन्डर 18 बाहेक टिमले नेपाल ल्याउन सकेका छैनन्। यसले पनि अब उमेर समूहलाई थप सक्रिय बनाउन आवश्यक छ। नतिजा उन्मुख हुने गरीका घरेलु प्रतियोगिता र त्यसलाई टेवा पुर्याउने गरीको बजेट अब नेपाली फुटबलमा आवश्यक देखिन्छ। गाउँबाट सुरु भएर जिल्ला, क्षेत्र र राष्ट्रिय स्तरसम्म हुने प्रतियोगितामा नजर पुर्याउँदै अब्बल खेलाडी छनौट गरे उमेर मात्र होइन, राष्ट्रिय टिमले पनि उपाधि उचाल्नेमा पनि कुनै शंका आवश्यक पर्दैन। रेडियो कान्तिपुरका लागि लक्ष्मी जीसी। कान्तिपुर सविस्तार। शारीरिक सुगठनका उमेश राई र करातेकी एस्टर राई झापा स्पोर्ट्स अवार्ड अन्तर्गत पुरुष र महिलातर्फ वर्ष खेलाडी घोषित भएका छन्। खेलकुद पत्रकार मन झापाले आज आयोजना गरेको तेस्रो संस्करणको प्लेयर अफ द युथ क्रिकेटकी अप्सरी बेगम घोषित हुँदा पिपल्स चोइस अवार्ड भने फुटबलका कर्णले मूल्य हात पारे। वर्ष उत्कृष्ट प्रशिक्षक राष्ट्रिय महिला फुटबल टोलीका हरिखण्डका चुनिए। लाइफटाइम अचिभमेन्ट अवार्डबाट भलिबलका प्रशिक्षक गणेश विक्रम नेम्माङलाई सम्मान गरियो। सम्मानित नेम्माङलाई 35,000 नगद पुरस्कार दिइयो। उत्कृष्ट वर्ष महिला पुरुष खेलाडीले एक थान मोटरसाइकल र स्कुटर पाए, अन्यले 25,000 रुपियाँ प्राप्त गरेका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति चिर प्रतिद्वन्दी म्यान्चेस्टर युनाइटेड र आर्सेनल बीच प्रतिस्पर्धा हुँदैछ। जारी सिजन लय समाउन सङ्घर्षरत दुवै टोली मध्यराति ओल्ड ट्राफोर्डमा प्रतिस्पर्धा गर्नेछन्। 6 खेलमध्ये 2 मा जित निकालेको म्यान युनाइटेड 8 अङ्कमा 11औं स्थानमा छ भने 3 मा जित निकालेको आर्सेनल 11 अङ्कमा 8औं स्थानमा छ। आज जित निकाले आर्सेनल कम्तीमा 4थो स्थानमा उक्लनेछ भने म्यान युनाइटेडले 5 स्थान सुधार गर्नेछ। 7औं चरणको खेल सकिन लाग्दा एकमात्र अपराजित टोली लिभरपुल 21 अङ्कमा शीर्ष र म्यान्चेस्टर सिटी 16 अङ्कमा दोस्रो स्थानमा छ। अन्त्यमा एउटा घरेलु प्रसङ्ग। गान्धी जयन्तीका अवसर पारेर आगामी असोज 15 मा महेन्द्रनारायण निधि प्रतिष्ठानले काठमाडौँमा आयोजना गर्न लागेको कार्यक्रमका लागि भारतका 2 राजनीतिज्ञ सहभागी हुने भएका छन्। कांग्रेस उपसभापति विमलेन्द्र निधिको निमन्त्रणामा भारतीय कांग्रेस आएका नेता एवं भारतीय पूर्व विदेश मन्त्री सलमान खुर्सिद र भारतीय जनता पार्टीका नेता तथा राज्यसभाका सांसद विजय सोनकर शास्त्री नेपाल आउन लाग्नु भएको हो। शास्त्री मंगलबार नेपाल आइपुग्नुहुनेछ भने खुर्सिद बुधबार आएर कार्यक्रममा सहभागी भई सोही दिन स्वदेश फर्कने कार्यक्रम रहेको उपसभापति निधिले जानकारी दिनुभयो। हस्त कान्तिपुर टाइरीका आजका सम्पूर्ण बुलेटिनहरू यही सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई लक्ष्मी अनि तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।